यो सभ्यताको लडाई हो यहाँ चाहिँ हाम्रो संस्कृति हाम्रो सभ्यता के थियो त आज हामी परिवर्तन भन्दै गर्दाखेरि यति धेरै परिवर्तन भइसकेका छौँ कि जहाँ हामीले आफ्नो संस्कारलाई बिर्सिसकेका छौँ हाम्रो संस्कार रहेको थियो के रहेको थियो हाम्रो वेशभूषा के रहेको थियो भर्खरैमा त एक्जाम्पल दिनुभएको छ गाईको कुरा दिनुभएको छ राष्ट्रिय जनावर भनेर हामीले चिनेको हाम्रो गाईको अवस्था तपाईँले देखिराख्नु भएको छ र किसान दाजु गाईको कारणले गर्दा किसान दाजुभाइहरूमा पर्न गएको असर पनि देखिराख्नु भएको छ र यो महासङ्घको अर्को उद्देश्य के रहेको छ संस्कारको लडाई जस्तो लाग्छ मलाई यहाँ चाहिँ संस्कारको लडाईँ हामीले आफूभन्दा सानोसँग कसरी बोल्ने ठुलोलाई कसरी सम्मान गर्ने संस्कारको लडाईँ हो जस्तो मलाई लाग्छ र सँगसँगै सकारात्मक परिवर्तनको लडाईँ जस्तो पनि मैले फिल गरेको छु धेरै हाम्रो अग्रज गुरुहरूले बोल्नुभयो सबैजनाले सुनिदिनुभयो सबैजनाले मनन गरिदिनु होला यो कुनै पार्टीवाद लाग्दैन यहाँ व्यक्तिवाद लाग्दैन यहाँ संस्थावाद पनि यहाँ विशुद्ध एउटा संस्कारको लडाईँ भइरहेको छ पहिचानको लडाईँ भइरहेको छ यो लडाईँमा तपाईँहरू सबैजनाले हातेमालो गर्नुहुनेछ भन्ने आशा गरेका छौँ र हामीले आफ्नो पहिचान बिना हाम्रो अर्थ छैन र पहिचानको लडाईँ हो यो तपाईँको लडाईँ हो यो हाम्रो लडाईँ हो हामी सबैको लडाईँ हो जहाँ सभ्यता छ त्यहाँ पक्कै पनि हाम्रो पहिचान हुनेछ यो पहिचानलाई उजागर गरौँ सबैजनाले यो धर्म राष्ट्र भनेर हाम्रो हिन्दू धर्म भनेर जुन पहिचान छ यो पहिचान कतै न कतै हामीले देख्नभन्दा पनि महसुस गर्न पाएका छैनौँ यो हामी नयाँ युवापिँढीले पनि फिल गर्न पाइयोस् हाम्रो संस्कारलाई हामीले सिक्न पाइयोस् जो हाम्रो अग्रज गुरुहरू अग्रजहरू हुनुहुन्छ यो एउटा ज्योत्सना नारायणको मात्रै लडाइँ होइन यो रामचन्द्र सरको मात्रै लडाइँ होइन यो साम्राज्यको मात्रै लडाइँ होइन यो हामी सबैको लडाइँ हो हामी सबैलाई पहिचानको आवश्यकता छ सबैले यो कुरा मनन गरिदिनु हुनेछ भन्दै मलाई पनि तपाईँहरूसँग जोडिने एउटा मौका दिनुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस सभाका प्रमुख अतिथि विश्व हिन्दू महासङ्घका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारीज्यू जो 80 वर्षको उमेरमा युवा जोसका साथ मेची महाकाली हिँडेर विभिन्न दाजुभाइ दिदीबहिनीहरूको बिचमा गएर यो देशलाई सनातन हिन्दू राष्ट्रमा फर्काउनुपर्छ भनेर अगाडि बढ्नुभएको हुन्छ आजका प्रमुख अतिथि पनि हुन्छ 80 वर्षको उमेरको व्यक्तित्व हुनुहुन्छ आदरणीय अध्यक्षज्यू कार्यक्रमका विशिष्ट अतिथि वरिष्ठ पत्रकार प्रेम कैदीज्यू कार्यक्रमका विशिष्ट अतिथि विश्व हिन्दू महासङ्घका वरिष्ठ उपाध्यक्ष श्रद्धेय ज्योत्सना साहुज्यू मैले भन्नुपर्छ आज जो सभा यहाँ आयोजना भइरहेको छ देशभरि युवाहरूको जो सभा बनिरहेको छ यसको जन्मदाता ज्योत्सना साहु हुनुहुन्छ उहाँकै कारणले देशव्यापी रूपमा युवाहरूको लहर बढिरहेको छ किनकि मलाई अध्यक्ष बनाउने कुरामा सबैभन्दा ठुलो भूमिका उहाँले निर्वाह गर्नुभएको थियो उहाँको प्रदेशमा यो सभामा गरिमामय स्थानमा उहाँलाई ल्याउँदाखेरि र यो देशव्यापी रूपमा युवाहरूको जमात साथमा लिएर आउँदाखेरि मलाई लाग्छ उहाँले दिएको भूमिका हामीले निर्वाह गर्ने प्रयत्न गऱ्यौँ भन्ने मलाई लाग्छ त्यसै गरी वरिष्ठ उपाध्यक्ष शङ्कर खरालज्यू सचिवज्यूहरू यहाँ अर्को हामीले सम्झिनै पर्ने नाम विश्व हिन्दू युवा सङ्घका धार्मिक सद्भावना दूत हुनुहुन्छ जो भारतका चारवटा विश्वविद्यालयको गेस्ट लेक्चर पनि हुनुहुन्छ भागवत गीतामा पिएचडी पनि गर्दै हुनुहुन्छ विश्व हिन्दू युवा सङ्घका धार्मिक सद्भावना दूत हुनुहुन्छ योगी पितामहलाई म यहाँ सम्झिन चाहन्छु मञ्चमा आसीन मेयर साहबहरू सम्पूर्ण अतिथिगणहरू र सबैलाई सम्मान गर्दै म एउटा विशेष व्यक्तिको यहाँ मञ्चमा नाम लिन चाहन्छु तपाईँहरूको ठाउँमा आएर बस्नुभएको छ तपाईँहरूले कसरी चिन्नुभएको छ त्यो परिचय पनि म गराउन चाहन्छु ब्राजिलमा जन्मिएर धर्म संस्कृति यो हिन्दू सनातन धर्म भन्ने कुरा के हो भन्ने बुझेर वेदहरूको सम्पूर्ण रूपले जाने अध्ययन गरेर वेदको ज्ञाताको रूपमा गोदावरीको गोरखनाथ धुनामा एकजना ब्राजिलियन बाबा भन्ने जाने आएर बस्नुभएको छ धनगढी कैलाली र यो सुदूरपश्चिम पहाडले उहाँको महत्त्वलाई कतिको चिनेको छ म यो प्रश्न पनि यहाँबाट गर्न चाहन्छु र ब्राजिलियन बाबालाई विश्व हिन्दू युवा सङ्घको तर्फबाट सम्मान छ एकपल्ट उठिदिनको लागि म आग्रह गर्न चाहन्छु र मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सौभाग्यले शपथ ग्रहण गराउने जिम्मेवारी मेरो काँधमा आइपरेको छ म शपथ ग्रहण गराउन गइरहेको छु शपथ ग्रहण यस्तो छ कि यहाँ उपस्थित हामी सबैका लागि त्यो शपथ ग्रहण हो सर्वदेश सभापति पनि हुनुहुन्छ सबैभन्दा ज्येष्ठ सदस्य यो सभाका प्रमुख अतिथि उहाँलाई पनि यो मञ्चमा आसीन सबैलाई यहाँ उपस्थित सम्पूर्णलाई त्यतिलाई मात्रै होइन जसले देख्नेछन् जसले सुन्नेछन् जसले पढ्नेछन् ती सबैका लागि शपथ ग्रहण कार्यक्रम हामी गर्न गइरहेका छौँ सबैको ध्यान आकर्षण गर्न चाहन्छु सबैले छातीमा हात राखेर यो कुरालाई जान मनन गर्नुहोला भन्न के चाहन्छु त भन्दाखेरि धेरै वर्षदेखि सम्पूर्ण नेपालीको एउटा दुखेको घाउ छ जमिन हाम्रो छ लाल पूर्जा हामीसँग छ तर स्वामित्व अर्कैसँग छ
वर्षौदेखि हाम्रो घाउ दुखेको छ। हाम्रै यही प्रदेशमा लिपुलेख र कालापानीमा हाम्रो जमिन मिचिएको छ। संसारलाई थाहा छ, संसारभरि फैलिएर रहेका नेपालीहरूलाई थाहा छ, तर त्यसको समाधान अहिलेको राजनीतिले दिन सकेन। राजनीति र धर्मनीति के हो भन्ने कुरा चाहिँ अब यति बेला हामीले खोज्नुपर्ने बुझ्नुपर्ने अवस्था आइसकेको छ। त्यसकारणले त्यो समाधान के हो त, त्यो समाधान के हो त हामी सबैले बुझ्न जरुरी छ। हाम्रो लालफुर्जा भएको जमिन हाम्रो किन भइरहेको छैन त्यो हामीले जाने खोज्न जरुरी छ। किन त भन्दाखेरि भारतीय सेना आएर त्यहाँ बसेको छ, चाइनालाई आएर त्यहाँ अट्याक गरेर हाम्रो भूमिमा जाने बम प्रहार गर्ला कि भन्ने डरले त्यो भूमि भारतले छोड्न चाहिरहेको छैन। त विदेशी सेना पनि त्यो ठाउँमा आउने इच्छामा रणनीतिमा छ, चाइनालाई कमजोर गराउनको लागि, चाइनालाई आफ्नो जाने प्रतिस्पर्धामा नआओस् भनेर विदेशी सेना पनि त्यहाँ, विदेशी शक्ति पनि आउन चाहन्छ। यदि त्यो शक्ति त्यहाँ आयो भने त्यहाँबाट जाने चाइनातिर बम प्रहार हुनेछ, र चाइनातिर बम प्रहार भएपछि चाइनाले गुलाबको फुलले हान्दैन पक्कै पनि, त्यसले पनि बम नै प्रहार गर्नेछ। त्यो बम यता पनि खस्नेछ, भारततिर पनि खस्नेछ, पाकिस्तानतिर पनि खस्नेछ। माथिबाट खसेको बमले यो टाउको कसको हो भनेर कसैको पनि चिन्दैन, त्यसले सबैलाई उडाउने काम गर्नेछ। त्यसकारणले त्यो सम्भावनालाई सधैँको लागि अन्त गर्नको लागि हामी यो देश को हो, हामी को हौँ भनेर हामीले चिन्न जरुरी छ। यो देश शिवको भूमि रहेछ, वेद यहाँ जन्मिएको थियो, वेद संसारका सम्पूर्ण ज्ञानहरूको स्रोत हो, त्यही ज्ञानको स्रोत यहाँ जन्मिएको थियो, त्यही ज्ञान फैलिएर आज संसारभरि विभिन्न खालका विश्वविद्यालयहरू चलिरहेका छन्। संसारका सबको ज्ञानको स्रोत त्यही चाहिँ वेद थियो, तर त्यहाँ सेना बसिरहेको छ। त्यो ठाउँ के हो भनेर चाहिँ हामीले चिन्न जरुरी छ। लिपुलेख र कालापानी वास्तवमा के हो त खास भनेर हामीले चिन्न जरुरी छ। हामी अस्ति मात्रै वेदव्यास गुफामा त्यहाँ पुगेर आएका छौँ, दमौलीमा। चार वेद 18 पुराण लेखिसकेपछि वेदव्यासले देवसभा बोलाएर लिपुलेखमा चाहिँ यज्ञ गराउनु भएको रहेछ। संसारका सम्पूर्ण ज्ञानहरूको स्रोत वेद हो, त्यसलाई लेख्ने वेदव्यास यही भूमिमा जन्मिनु भएको थियो। देवसभा बोलाएर उहाँले चाहिँ त्यहाँ यज्ञ गर्नुभएको थियो। देवसेवा बोलाउने भनेको के हो त भन्दाखेरि देवता र ऋषि मुनिहरू भन्छौँ, हाम्रा पुर्खा थिए उनीहरू। संसारका अहिले जहाँ जहाँ मान्छेहरूको बस्ती रहेको छ त्यो सबै ठाउँबाट प्रतित्व त्यो देवसभामा भएको थियो, तर आज त्यसलाई ब्यारेक बनाउन खोजिरहेछ। त्यसकारण त्यसको समाधान के हो त भन्ने विषय आजको शपथ ग्रहणको विषय हो। यो जसले जसले पढ्नेछ, यहाँ मात्रै होइन विदेशसम्म जसले जसले पढ्नेछ त्यो सबैका लागि यो शपथ ग्रहण हुनेछ। त्यो शपथ ग्रहण गराउन म पढ्न गइरहेको छु। विश्वलाई एकै परिवार बनाउन, एकै परिवार बनाउन लिपुलेखमा, लिपुलेखमा वेदव्यास धाम बनाउनेछौ, वेदव्यास धाम बनाउनेछौ। संसारको सबैभन्दा शक्तिशाली राष्ट्र तर शान्ति स्वस्थ वाचन भनेर चाहिँ हाम्रो विद्या हो, उनीहरूले त्यसलाई स्वीकार गरेको छ। त्यसकारणले संसारले त्यसलाई चाहिँ स्वीकार गर्नुपर्छ। अब हिन्दू धर्मको मूल मर्म के हो भन्ने कुरा चाहिँ त्योसँग चाहिँ जोडिएको छ। हिन्दू धर्मको मूल मर्म भनेको के रहेछ त भन्दाखेरि सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामाय। संसारमा जति पनि प्राणी जगतहरू छन् ती सबै कल्याणपूर्वक बाँच्न पाउनुपर्छ भन्ने हाम्रो हिन्दू धर्मको चाहिँ निष्कर्ष हो, निचोड हो। यहाँभित्र मुस्लिम पनि बाँच्न पाउँछ, यहाँभित्र क्रिस्चियन पनि बाँच्न पाउँछ, संसारका सबै धर्म सबै प्राणीहरू यहाँभित्र बस्न पाउँछन्। हाम्रो धर्मको मूल भनेको चाहिँ त्यो रहेछ। यदि त्यसो हो भने संसारका सबै मान्छेहरूको पुर्खा को थियो त भन्दाखेरि त्यही धर्म थियो, किनभने त्यही वेदबाट धर्म जन्मिएको हो। भनिसकेपछि अहिले संसारभरि जाने 8 अरब मान्छेहरू बसिरहेका छन् र हाम्रो धर्मले सबैलाई एउटा परिवार बनाउनु पर्छ भनेर भन्छ। भनिसकेपछि 8 अरब मान्छेलाई एउटै रङ्गशालामा लिन उपस्थित गराउन सक्ने कुनै रङ्गशाला बनेको छैन। संसारका 8 अरब मान्छेलाई बास बस्नको लागि कुनै होटल बनेको छैन। कुनै एउटा देशले 8 अरब मान्छेलाई जम्मा गर्नै सक्दैन। कहाँ गर्ने त, के गर्ने त? हाम्रो धर्मको जाने मूल विश्वलाई एउटा परिवार बनाउने सपना कसरी साकार गर्ने भन्दाखेरि त्यही लिपुलेखमा साकार हुन्छ। संसारका सम्पूर्ण धर्मका एक एकवटा मन्दिर त्यहाँ हुनेछन् र सबैभन्दा माथि वेदव्यास र गणेशजीले, यहाँ जाने तस्विर तपाईँहरूले देखिरहनु भएको छ, वेदव्यासले भनेका थिए, गणेश भगवान गणेशले लेख्नुभएको थियो, उहाँहरूको मन्दिर सबैभन्दा माथि हुनेछ र त्यो मन्दिरभन्दा पनि ठुलो अजङ्गको महादेवको एउटा मूर्ति रहनेछ। संसारका 8 अरब मान्छेको प्रतित्व जाने त्यो लिपुलेखमा हुनेछ। कसैले पनि त्यसलाई विरोध गर्न मिल्ने छैन, कसैले पनि यसप्रति असहमति जनाउन मिल्ने छैन। र आज हामी यो शिवरात्रिको दिनमा त्यो संसारको सबैभन्दा ठुलो जाने यो घोषणा हो। चाइनाले नक्कली सूर्य बनाएको तपाईँहरूले थाहा पाउनुभएको होला, तर यो त्योभन्दा पनि ठुलो परियोजना हो। संसारका 8 अरब मान्छेलाई एउटा परिवार बनाएर हामी संसारमा शान्ति र अमन चयन काम गर्न चाहन्छौँ, सबैप्रति न्याय दिन चाहन्छौँ। त्यो
कुरा नेपालबाट मात्रै सम्भव रहेछ। त्यो देवभूमि भएको नाताले, देवताको देश भएको नाताले, देवताको नीति के हो त भन्दाखेरि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, यो चाहिँ कुराकानी यो छ। र म यहाँबाट आज भन्न चाहन्छु विश्व हिन्दू युवा सङ्घको तर्फबाट कि यो देशका कुनै पनि शक्तिलाई, कुनै पनि राजनीतिक दललाई, कुनै पनि राजनीतिक दलका नेताहरूलाई हामी गाली गर्दैनौँ। यो देशका राजनीतिक दल हामी सबैको घर हो। यो देशका राजनीतिक दलका नेताहरू हामी सबैका अभिभावकहरू हुनुहुन्छ। तपाईँहरूलाई हाम्रो कुनै विरोध छैन, तर तपाईँहरूले अहिलेसम्म जे जति गर्नुभयो धन्यवाद छ। अब तपाईँहरूले हाम्रो कुरा सुन्नुहोस्, अब सुन्नुहोस् हाम्रो कुरा। तपाईँहरूले सञ्चालन गरिरहेको, हामीले बोकिरहेको राजनीतिले हाम्रो लालपूर्जा भएको जमिनलाई फिर्ता ल्याउन सकेन। अब हाम्रो कुरा के हो त भन्दाखेरि त्यसलाई भारत र नेपालको कसको हो भन्ने विवादमा होइन, त्यो संसारको, संसारका धर्मका एक एक मन्दिर जहाँ हुन्छन् त्यो संसारको रत्न हो। यो कुरा चाहिँ हाम्रो भूमिमा छ। हामी दान दिने राष्ट्र हौँ, निर्माण गर्ने राष्ट्र हौँ, देवभूमि हौँ। आज पनि सूर्यको पहिरो किन यो देशमा पर्छ? देवताको देश हो, देवताको आदेश हो। संसारमा अमन चयन र शान्ति कायम गर्ने त्यसका लागि वेद धाम बन्नुपर्छ। यसका लागि सम्पूर्ण राजनीतिक दलका नेताहरूका हामी जानेछौँ, सम्पूर्ण प्रबुद्ध व्यक्तिहरूका हामी जानेछौँ। यो देशमा विभिन्न विश्वविद्यालयहरूमा अध्यापन गराइरहनुभएका र रिटायर हुनुभएका प्राध्यापकहरू तपाईँहरूको हामी आउनेछौँ, सम्पूर्ण युवाहरू तपाईँहरूको हामी आउनेछौँ। किनकि यो शपथ ग्रहण हाम्रो होइन, संसारभरि फैलिएर रहनुभएका सम्पूर्ण नेपालीको हो। त्यस कारणले हामी सबै मिलेर यो सपना पुरा गर्नुपर्ने छ। यो हामी अहिले बाँचिरहेका सम्पूर्ण नेपाली पुस्ताको जाने अस्तित्वको लक्ष्यको जाने अभियान हो। यो अभियान यहाँबाट आज हामीले घोषणा गरेका छौँ, वेद व्यास धाम लिपुलेखमा बनाउनेछौँ। शपथ ग्रहण यही हो, संसारभरि यो शपथ ग्रहण पुग्नेछ र यो शपथ ग्रहणलाई हामी सबैको बनाउनु पर्ने दायित्व हाम्रो छ। यो घोषणा यहाँबाट भएको छ। योभन्दा धेरै कुरा म केही पनि भन्न चाहन्न। प्रेरणा पाण्डेज्यू, आज वास्तवमा चाहिँ यो ठाउँ हामी चाहिँ सबै सौभाग्यशाली छौँ जस्तो मलाई लाग्छ। यत्रो धेरै सभामा जे जति बाँकी रहनु भएको छ, सुरक्षाकर्मी मित्रहरू लगायत जे जति हामी चाहिँ बाँकी रहेर यो चाहिँ कुरालाई गम्भीरतापूर्वक सुनिरहेका छौँ, हामी सबै सौभाग्यशाली हौँ भन्ने मलाई लाग्दछ। आज शिवरात्रिको दिनमा धर्मसभामा हामी उभिएका छौँ। यो धर्मसभामा अन्तिमसम्म को टिक्न सके त्यसको महत्त्व हुन्छ भन्ने बुझ्नु होला। र मैले यहाँ अध्यक्षको हिसाबले केही कुराहरू चाहिँ यहाँ राख्ने मलाई इच्छा लाग्यो। यो धर्मसभा जहाँबाट वेद व्यास धाम घोषणा भएको छ, यो इतिहास हो। मैले अघि पनि निवेदन गरेँ कि यसलाई जाने यो आज यो मञ्चमा जाने जुन शपथ ग्रहण गराइएको छ, यो शपथ ग्रहणमा सहभागी हुने मात्रै होइन, यो भिडियोबाट जाने यसलाई हेर्ने सुन्ने फेसबुकबाट मार्फत विभिन्न ठाउँबाट जसले हेर्नुहुन्छ, जसले सुन्नुहुन्छ, यो उहाँहरू सबैका लागि यो शपथ हो। हामीले त्यत्रो महान काम यो जाने ठाउँबाट सर्दै 80 वर्षको उमेरमा यो देशमा धर्म संस्कृति जोगाउँछु भनेर हिँड्नुभएका हाम्रा जाने कमान्डर यहाँ उपस्थित हुनुहुन्छ, विश्व हिन्दू युवा सङ्घलाई जन्माउने कमान्डरले सबैजना यहाँ हुनुहुन्छ। यो अवसरमा यो धर्मसभाबाट हामीले 10 जना 9 जना केन्द्रीय समितिका साथीहरू जाने जन्मिनु भएको छ। त्यो सबै साथीहरू सुदूरपश्चिमको आवश्यकतालाई महसुस गरेर सुदूरपश्चिम प्रदेशका अध्यक्ष सम्राट सिंहज्यूले सिफारिस गरेको कुरालाई सबैलाई जाने पारित गरेर केन्द्रीय समितिमा उहाँहरूलाई अघि नै हामीले मनोनित गरिसकेका छौँ। र अर्को एउटा सानो मनोनयन गर्न आवश्यक मलाई पनि जाने लागेर म पनि एउटा एनाउन्समेन्ट गर्न गइरहेको छु। आजको यो ऐतिहासिक धर्मसभालाई जसले सञ्चालन गर्नुभयो प्रेरणा पाण्डे, उहाँसँग मेरो आज पहिलो मञ्चमा परिचय भएको हो र उहाँको चाहिँ योग्यता मैले सुरुदेखि चाहिँ हेरेँ र त्यसको आधारमा म के भन्न चाहन्छु भने यो धर्म ऐतिहासिक धर्मसभालाई सञ्चालन गर्ने प्रेरणा पाण्डे जो कोलपुरको यो चाहिँ प्रेरणा सबिक सेन्टर पनि सञ्चालन गर्नुहुन्छ, डिजे पनि हुनुहुन्छ, मिडियाकर्मी पनि हुनुहुन्छ, उहाँलाई विश्व हिन्दू युवा सङ्घले हाम्रो प्रतिनिधिको रूपमा उहाँले चाहिँ गरेको योग्यताको आधारमा यो मञ्चबाट हामीले उहाँलाई केन्द्रीय समितिमा मनोनित गरेका छौँ।